राज्याभिषेककै दिनदेखि राजा वीरेन्द्रलाई मार्ने षड्यन्त्र। नेपाललाई भारतले आफ्नो हिस्सा बनाउने धेरै प्रयासहरू गरेको थियो। ब्रिटिस साम्राज्यबाट भारत स्वतन्त्र नभइन्जेल भारतीय राष्ट्रवादी नेताहरूको ध्यान भारतलाई स्वतन्त्र राष्ट्र बनाउनेमा केन्द्रित थियो। जब सन् 1947मा भारत ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भयो, उनीहरूले भारतलाई विस्तार गर्न थाले। ब्रिटिसले भारतलाई स्वतन्त्रता त प्रदान गर्यो, तर उसले आफ्नो विस्तारवादी सोच पनि भारतलाई नै छोडेर गयो। भारतीय नेताहरू नेपाल, सिक्किम लगायतका स्वतन्त्र देशहरूलाई पनि आफ्नो देशमा गाभ्न चाहन्थे। यसको लागि उनीहरूले विभिन्न प्रयासहरू पनि गरेका थिए। पछि भारतीय नेताहरूले बिस्तारै बुझ्दै गए नेपाललाई भारतमा गाभ्नको लागि बाधक भनेका नेपालका राजा हुन्। हिन्दू राष्ट्र भएको नेपालको राजतन्त्रलाई ध्वस्त नपारी नेपाल भारतको हिस्सा बन्न सक्दैन। त्यसकै लागि नेपालमा राजतन्त्र हटाएर लोकतन्त्र स्थापना गर्ने उद्देश्यले भारतीय गुप्तचर एजेन्सी रअले नेपालमा गोप्य अपरेसन गरेको थियो। यो कुरा रअका पूर्व विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। उनले पुस्तकमा स्पष्ट लेखेका छन्, नेपालमा राजतन्त्र विरोधी तत्त्वहरूको अभियानको फाइदा उठाउन रअले सक्दो प्रयास गरेको थियो। नेपालमा पटक पटक विभिन्न आन्दोलनहरू भए, कहिले काङ्ग्रेस आन्दोलन त कहिले कम्युनिस्ट आन्दोलन, विपक्षमा भने राज संस्था। भारतमा राजीव गान्धी सन् 1984 अक्टोबर 31मा प्रधानमन्त्री भए। त्यसपछि भने उनले नेपालमा राजतन्त्र सक्ने रणनीति नै बनाएर रअका अधिकारीहरूलाई खटाए। यद्यपि यो अभियान भने उनकी आमा इन्दिरा गान्धीकै पालादेखिको हो। अमर भूषणले आफ्नो पुस्तकमा लेखेका छन्, नेपालमा जनताले राजतन्त्रको अन्त्य र लोकतन्त्र स्थापना गर्न ठूलो अभियान चलाएका थिए। राजीव गान्धीको नेतृत्वमा रहेको सरकार यो काममा नेपाली जनतालाई सहयोग गर्न चाहन्थ्यो। त्यसका लागि उनले र मार्फत विशेष रणनीति परिचालन गरेका थिए। रअले नेपालका सबै राजनीतिक दल र संगठनहरूबीच एकता कायम गर्न कडा मेहनत गर्यो। अमर भूषणका अनुसार गोप्य अपरेसनका लागि रअको पूर्वी ब्युरो प्रमुखको रूपमा उनी आफ्नो नाम जीवननाथन राखेर नेपाल बसेका थिए। यस नामबाट उनले धेरै मानिसहरूलाई राजतन्त्र विरुद्ध अभियान चलाउन तालिम दिए। त्यतिबेला यसरी चलाइएको कुनै पनि दबावले राजा वीरेन्द्र वीरविक्रम शाहदेवलाई कुनै पनि असर गरेन। यसका लागि भारत सरकारले थुप्रै कूटनीतिक उपायहरू पनि अपनाएको थियो, तर सबै व्यर्थ भए। त्यसपछि राजीव गान्धीले राजालाई दबाब दिन र राजाप्रति जनतालाई आक्रोशित बनाउन विक्रमसम्म 2046 सालमा नाकाबन्दी लगाए। तर वीरेन्द्र शाह राजीव गान्धीसँग झुक्नुको साटो आपूर्तिका लागि चीनलाई विकल्पका रूपमा अघि सार्न पुगे। यसले राजीव गान्धीको आलोचना भारतमै पनि भयो। त्यसपछि भारत सरकारले यो काम र प्रमुख एके वर्मालाई दिएको थियो। उनले आफ्नो सबैभन्दा भरपर्दो अफिसर जीवननाथनलाई यो जिम्मेवारी दिए। त्यसपछि जीवननाथन नेपालमा राजतन्त्र ढालेर लोकतन्त्र स्थापना गर्ने प्रयासमा लागे। जीवननाथनले जुन काम कूटनीतिज्ञले गर्न सकेनन् त्यो काम रअले गर्ने आश्वासन दिएका थिए। रअले नेपालमा राजतन्त्र फाल्ने योजनामा विभिन्न विकल्पहरू खोजिरहेको थियो, राजतन्त्र नै समाप्त गरेर अथवा राजनैतिक आन्दोलनहरू गराएर। यसबीचमा रअले खेल्ने राम्रो थलो भेटायो माओवादीलाई। माओ चिनिया नेता भएकाले माओवादी आन्दोलनमा भारतको हात देखिनेवाला पनि थिएन। त्यतिबेलै माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डलाई राजतन्त्र विरुद्धको लडाईँमा बाँकी राजनीतिक दलहरूसँग मिलेर प्रलोभनमा पार्न आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्यो। राजा वीरेन्द्रको वंश नाश हुनु, बिस्तारै ज्ञानेन्द्रलाई पनि राज सिंहासनबाट हटाउनु, पछि प्रचण्ड नेपालको प्रधानमन्त्री हुनु, यो पनि अमर भूषणका अनुसार सबै रहको डिजाइन अनुसार नै भएको थियो। उनले आफ्नो पुस्तकमा लेखेका छन्, सुरुमा प्रचण्डलाई मनाउन धेरै प्रयास गर्नु परेको थियो। यो प्रक्रियामा महिनौं समय लागेको थियो। जीवननाथनसँगको भेटमा प्रचण्डले नेपालमा राजतन्त्र वा लोकतन्त्रमा बस्नाले भारतका लागि के अर्थ राख्छ भन्ने प्रश्न पनि सोधेका थिए। त्यतिबेला अमर भूषणले भनेका थिए, तपाईँ र हाम्रो स्वार्थ फरक छ, तर हामी दुवै नेपालको राजतन्त्र मास्न चाहन्छौँ। राजतन्त्रलाई सधैँ विश्वास गर्न सकिन्न। राजतन्त्र उन्मूलनपछि अर्थतन्त्र र सुरक्षा चासो भारतका लागि सम्भव हुनेछ। शल्यक्रिया सकिएपछि जीवननाथन हराए। हुन त भारतका लागि राजा वीरेन्द्र धेरै पहिलादेखि नै बाटाको काँडा थिए। दरबार हत्याकाण्ड सम्बन्धी खोज गर्नेहरूले भनेका छन्, विक्रमसम्म 2036 सालको अन्त्यमा जनमत संग्रहको पनि अन्तिम तयारी भइरहेको थियो। एकजना सुरक्षा अधिकृतले राजालाई भेट्ने समय मिलाएका थिए। आइतबारको बिहान थियो।
एउटा डरलाग्दो षड्यन्त्रको रूपरेखा अगाडि नै कोरिएको थियो। ती सुरक्षा अधिकारीद्वारा राजा वीरेन्द्रको हत्या गराउने योजना थियो। राज्य अभिषेकको दिन विश्वका नेताहरूका सामु राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव गरेका थिए। भर्खर सिक्किम कब्जा गरेको भारतका लागि नेपाललाई शान्ति क्षेत्र गराइयोस् भन्ने प्रस्तावले करेन्ट प्रवाह गरेको थियो। त्योभन्दा पहिलादेखि नै इन्दिरा गान्धी नेपालमा हत्याकाण्ड मचाएर भए पनि नेपालको राज संस्था ध्वस्त पार्ने र नेपाललाई दोस्रो सिक्किम बनाउने अभियानमा थिइन्। त्यसका लागि उनले रका प्रमुख रामेश्वरनाथ काबलाई जिम्मेवारी दिएकी थिइन्, जसले सजिलै सिक्किम हत्याउने कामको नेतृत्व सम्हालेका थिए। खोजकर्ताहरू भन्छन् ती सुरक्षा अधिकारीको महातहतमा उनले आदेश दिँदा मान्ने केही हजार सुरक्षाकर्मीहरू थिए। रले उनलाई राजा वीरेन्द्रसँग भेट हुन साथ गोली ठोक्नु, यदि दरबारका फौजले प्रतिकार गरे आफ्ना फौज भिडाउनु, आफू हार्छु जस्तो भएमा तुरुन्त भागेर त्रिभुवन विमानस्थल आइपुग्नु हामी उद्धार गर्छौं भनेका थिए। त्यस मिसनका लागि रका कमान्डोहरूलाई विमानस्थलमा भारतीय वायु सेनाका 2 हेलिकप्टरका साथ तैनात गराइएको थियो। यो योजना यसरी सूक्ष्म ढंगले बनाइएको थियो कि ती सुरक्षा अधिकारीले राजा वीरेन्द्रको हत्या गरेको खण्डमा उनलाई नेपालको राष्ट्रपति बनाउन भारतले सहयोग गर्ने, राजा मारेर भाग्नै पर्ने स्थिति आएमा भारतले सम्मानित नागरिकको रूपमा कुनै एक राज्यमा गभर्नर पद दिन मन्जुरी जनाएको थियो। तर ती सुरक्षा अधिकृत दरबारमा पुग्नु केही समय अगाडि चिनिया दूतावासले सम्पूर्ण षड्यन्त्रका बारेमा राजा वीरेन्द्रलाई सूचित गरायो। चिनिया गुप्तचर संस्था गुयानबुले कुनै ट्रान्समिटरबाट भइरहेको संवादलाई आफ्नो रिसिभरद्वारा सुनेको कारण त्यसलाई विश्लेषण गरी दरबारलाई सूचित गरेको खोजकर्ताहरू उल्लेख गर्छन्। सूचना पाउन साथ दरबारले उक्त षड्यन्त्र निष्क्रिय पार्ने रणनीति बनाइहाल्यो। ती सुरक्षा अधिकारी भारतीय रणनीति अनुसार व्यवस्थित भएर दरबार के छिरेका मात्रै थिए। गेट पार गर्न साथ पक्राउ परिहाले। उनलाई गोर्खे लौरी लगाएर पोखरा स्थित फुलबारी ब्यारेकको सैनिक हिरासतमा कैद गरियो। दरबारले यो षड्यन्त्रलाई बाहिर ल्याउन चाहेन, किनकि भारतले उल्टै जोरी खोजेर नाकाबन्दी गर्न सक्थ्यो। त्यतिबेला भारत र सोभियत संघको सैनिक सम्बन्ध भएका कारण भारतले सोभियत संघको आडमा प्रत्यक्ष हस्तक्षेप पनि गर्न सक्थ्यो। इन्दिरा गान्धीले सोभियत संघसँग 20 वर्षे सामरिक सम्झौता गरेकी थिइन्। अर्कातर्फ भने नेपाललाई धेरै राष्ट्रहरूले शान्ति क्षेत्र भनी स्वीकृत जनाए पनि भारतले जनाएको थिएन। सुरुमा सोभियत संघले शान्ति क्षेत्र प्रस्तावमा समर्थन जनाएको थियो, तर भारतको आग्रहमा तत्कालै फिर्ता लिएको थियो। यो घटनापछि दरबारले सुरक्षा घेरामा वृद्धि गरायो। खास गरी भारत नेपालमा राज संस्था भइन्जेल आफ्नो लगाम सिंह दरबारमा नलाग्ने विश्लेषणमा थियो। त्यसैले ऊ जसरी पनि दरबारमा वितण्डा मचाउन चाहन्थ्यो र राजा वीरेन्द्रको हत्या गर्ने अभियानमा त्यसै चुप लागेर बसेन। उसले अर्को चाल चल्यो। यहाँ आज पनि धेरैजना विक्रमसम्म 2042 सालको बम काण्डलाई राम राजा प्रसाद सिंहको जनवादी मोर्चाको क्रान्तिकारी कदम मान्छन्, तर त्यो समयका राजनीतिक विश्लेषकहरू त्यो सब रको योजनामै भएको मान्छन्। सूक्ष्म अन्वेषकहरू भन्छन् विक्रमसम्म 2036 सालमा राजा वीरेन्द्रको हत्या गर्ने अभियानमा चुकेपछि उसले प्रचार नीतिद्वारा दरबारमा गुटबन्दी गराउने योजना लागू गर्न थाल्यो। जनताको दृष्टिमा पनि 2 खालका गुट देखाउने अभियान चलायो। खास गरी नेपाललाई आफूमा निर्भर हुन बाध्य गराउने नियतले रले राजाका भाइहरू लागू औषध र पुरातात्विक महत्त्वका वस्तुहरू तस्करी गर्छन् भन्ने हल्ला नेपाली मार्फत नै चलाउन लगायो। हुन पनि काठमाडौँबाट मूर्तिहरू हराइरहेका थिए। ती मूर्तिहरूको तस्करी गर्ने गिरोहका बारेमा रअलाई थाहा थियो वा, तर हल्ला चाहिँ दरबारतिर मोडिन्थ्यो। अर्कोतर्फ सोझा र भलाद्मी भनेर नेपाली समाजमा छवि बनाएका राजा वीरेन्द्र प्रति नेपाली जनताको श्रद्धा शून्यतिर जाओस् भन्ने योजना अनुसार रअले पम्फादेवीका नाममा स्विजरल्यान्डमा खाता रहेको हल्ला चलायो। विक्रमसम्म 2042 सालदेखि नै रानी ऐश्वर्याले पम्फादेवीको नाममा स्विजरल्यान्डका बैंकहरूमा अरबौं रकम राखेको प्रचार गर्न थालेको थियो। यता राजा वीरेन्द्रका भाइहरूलाई पुरै तस्करका रूपमा चित्रित गराइरहेको थियो। आलाकाँचा विद्यार्थी नेताहरू जो व्यवस्थाका विरोधी थिए उनीहरूलाई यस्ता कुराले प्रभावित पार्ने भइहाल्यो। तर यसको मुख्य योजना भने रिमोट कन्ट्रोल बमद्वारा राजा वीरेन्द्रलाई उडाउने र काठमाडौँमा विद्रोह भड्काउने थियो। यहाँ एउटा प्रश्न आज पनि मननीय छ। अहिले पनि राम राजाले क्रान्तिको लागि बम काण्ड गरेको भनिन्छ। ती बम उनलाई कसले दियो र उनले बम कहाँबाट ल्याए? नेपालमा त त्योभन्दा धेरै पछि पनि त्यतिका आधुनिक हतियारहरू नै थिएनन्। बुझ्न सजिलो छ, ती आधुनिक बम रअले नै उपलब्ध गराएको थियो। दरबारको ढोका छेउको गमलामा राखिएको रिमोट कन्ट्रोल बम राजा वीरेन्द्रमाथि लक्षित थियो।
तत्कालीन राष्ट्रिय पञ्चायत अगाडि राखिएको बम चाहिँ पञ्चहरू एक आपसमा भिडुन् भन्ने नियतले राखिएको विश्लेषण त्यतिखेरै भएको थियो। विक्रमसम्म 2042 सालको बम काण्ड योजना तुहिएपछि अरू खतरनाक अभियानमा लाग्यो। उसले राजा वीरेन्द्रलाई उडाउनुभन्दा अगाडि एकतन्त्रीय पञ्चायती व्यवस्था फालिदिने, दरबारलाई राजनीतिक रूपमा कमजोर पार्ने र कुनै मौका आउन साथ दरबारसँगै ध्वस्त पारेर नेपाललाई आफू मातहतमा राख्ने योजना बनायो। अध्येताहरूका अनुसार आमा इन्दिरा गान्धीको योजनालाई पूर्णता दिन छोरा राजीव गान्धीले सत्तामा आएपछि रलाई पूर्ण अधिकार दिएका थिए। तर रको यो रणनीति कुनै वैदेशिक गुप्तचर स्रोतबाट राजा वीरेन्द्र सामु पुगिहाल्यो। त्यति बेला बच्न सफल भए पनि राजा वीरेन्द्र विक्रमसम्म 2058 सालमा बच्न सकेनन्। त्यो घटना त्यसैको सिलसिला होइन भन्न सक्ने आधारहरू नै छैनन्। अहिलेसम्मको नेपालको राजनीति सिलसिला त्यसैको उपज देखिन्छ। प्रत्यक्ष अप्रत्यक्ष अथवा एनजिओ आइएनजिओ मार्फत नेपालमा रको तलब खानेहरू 18,000 भन्दा धेरै रहेको विश्लेषकहरूको अनुमान छ। दर्शकवृन्द, तपाईहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? यो सामग्री सकेसम्म धेरै सेयर गरिदिनु हुन तपाईहरूलाई विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।